आदरणीय दर्शकवृन्द नमस्कार, कार्यक्रम वारपारमा यहाँहरूलाई स्वागत छ। म रोहित दाहाल। यो कार्यक्रम रातोपाटी अनलाइन टिभी त्यसको होम पेज र फेसबुक पेजबाट संसारभर प्रत्यक्ष र आफूले चाहेको समयमा युट्युबमा पनि हेर्न सकिनेछ। आज हामी मूलत नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध सर्वोच्च अदालतमा एउटा जुन रिट दायर भएको छ त्यसलाई लिएर अनेक खालका टिका टिप्पणीहरू भएका छन्, त्यो विषयमा केन्द्रित रहनेछौँ। र त्यसभन्दा अलिकति अगाडि जुन संयुक्त राष्ट्र सङ्घीय मानवाधिकार परिषदको जेनेभामा यो 52 सत्रमा नेपालको प्रतिनिधित्व गर्ने विषयमा अलिकति विवाद भएको छ, त्यो विषयमा पनि हामी केन्द्रित रहेर छलफल गर्नेछौँ। र यसका लागि आज हामीसँग हुनुहुन्छ त्यो मानवाधिकार परिषदको 52 सत्रमा नेपालको प्रतिनिधित्व गरेर जानुभएका वरिष्ठ अधिवक्ता तथा पूर्व कानुन मन्त्री हुनुहुन्छ गोविन्द बन्दी। स्वागत छ कार्यक्रममा। धन्यवाद रोहितजी। आराम हुनुहुन्छ? आरामै छु। तपाईँ पनि आराम हुनुहुन्छ? अलिक व्यस्त बढी छ होइन? यस्तै छ अब यो मेरो मूल विषय चाहिँ मेरो यो रिट सम्बन्धी थियो, प्रचण्ड विरुद्धको रिट, त्यसैमा कुरा गर्नु छ। तर त्योभन्दा अगाडि अलिकति तपाईँले स्पष्ट स्पष्टीकरण दिनुपर्ला जस्तो, जुन जेनेभाको यो काण्डमा चाहिँ नि तपाईँ जुन प्रतिनिधिमण्डल नेतृत्व गरेर जानुभयो, राष्ट्रमन्त्रीलाई विमानस्थलबाटै फर्काइयो र राष्ट्रले नचिनेको व्यक्तिलाई चाहिँ प्रतिनिधित्व गरेर पठाइयो त्यो सम्मेलनमा भन्ने, तपाईँको के हुन्छ यसमा भन्ने, त्यो अलिकति क्लियर हुन चाहे। यसमा यस्तो, अब मलाई चाहिँ जेनेभामा त्यस्तो केही भएन होइन, जेनेभामा होइन काठमाडौँमा केही केही प्रश्नहरू उठेरे भन्ने मैले पनि सुने, मैले पनि पढेँ। तर कुरा चाहिँ कहाँनिर हो भने, सबभन्दा पहिला यसको अलिकति यो कसरी म त्यहाँ पुगेँ भन्ने कुरा अलिकति तपाईँ मार्फत भन्दा राम्रै हुन्छ होला। राष्ट्रमन्त्रीज्यू जाने टोलीमा मलाई पनि जान भनेर सरकारको तर्फबाट प्रस्ताव आयो। विज्ञलाई टोलीमा राखेर पठाउने प्रचलन धेरै पहिलादेखि नेपालमा र अरू मुलुकहरूमा पनि छ, र मलाई पनि विज्ञको हिसाबले अहिले खास गरी संक्रमणकालीन न्यायसँग सम्बन्धित विषय जिनेभामा सरसल्लाह गरेर टिममा बसेर जाने हिसाबले प्रस्ताव गर्दा मैले त्यो प्रस्तावमा सहमति जनाएर म परराष्ट्रमन्त्रीज्यू हामी जाने नै भयौँ। अब परराष्ट्रमन्त्रीज्यू र म लगायतको अर्को हाम्रो यो कान मन्त्रालयको के अरे प्रधानमन्त्री कार्यालयको परराष्ट्र मन्त्रालयका साथीहरू पनि हुनुहुन्थ्यो। एकैचोटि एयरपोर्ट जाने बेलामा परराष्ट्रमन्त्रीज्यू नजाने रे भन्ने सुन्नमा आयो। आएपछि मैले परराष्ट्रमन्त्रीज्यूलाई फोन गरेँ, गर्दाखेरि उहाँले पिएमले चाहिँ अहिलेसम्म केही भन्नुभएको छैन, के गर्ने भन्नुभयो। अनि पिएमलाई कन्ट्याक्ट गर्न खोज्दाखेरि पिएम चाहिँ हेलिकप्टर हुनुहुन्थ्यो, राम्रोसँग कुरा सुनिएन। अनि मैले परराष्ट्रमन्त्रीलाई त्यही कुरा भने, पछि हामी उड्ने बेलामा चाहिँ उहाँ नजाने भन्ने खालको हामीले थाहा पायौँ। थाहा पाइसकेपछि हामी जिनेभा त गइयो नै, जिनेभा गइसकेपछि म जिनेभा पुगिसकेपछि अब त्यहाँ नेपालको तर्फबाट परराष्ट्र मन्त्रीज्यू नभइसकेपछि त्यहाँ कसले चाहिँ गर्ने भन्दाखेरि, स्वाभाविक रूपमा म पूर्व कानुन मन्त्री भएको हुनाले पनि नेपाल सरकारले तोकेकै मर्यादाक्रमको हिसाबले पनि म भइसकेपछि सचिवज्यूलाई त्यहाँ गर्न कठिनाई उत्पन्न भयो। नेपाल सरकारले निर्णय गरेर त्यसपछि चाहिँ के छ भने, प्रतिनिधि मण्डलको नेतृत्व मैले गर्ने भन्ने नेपाल सरकारको निर्णयबाट मैले प्रतिनिधि मण्डलको नेतृत्व गरेँ। प्रधानमन्त्रीज्यूको मानवाधिकार तथा शान्ति सल्लाहकारको रूपमा म त्यहाँ प्रस्तुत भएर त्यो कुरा गरेँ र सरकारको निर्णयअनुसार मैले त्यो गरेँ। अब यहाँनिर अचम्म मान्नुपर्ने कुरा के छैन भन्दाखेरि, त्यो एग्रिड टेक्स्ट सरकारले तयार गरेको टेक्स्ट नै पढ्ने हो होइन, त्यहाँ एउटा जोगाए पनि त्यही गर्ने हो। नम्बर एक। नम्बर दुई के हो त भन्दाखेरि, त्यहाँ प्रधानमन्त्रीका सल्लाहकारहरूले बोल्ने चलन धेरै पहिलादेखि छ संयुक्त राष्ट्रसङ्घमा, यो नेपालको मात्रै पहिलो होइन, म र जापानको प्राइम मिनिस्टरको पनि म जस्तै एडभाइजरले नै बोल्नुभयो। अनि त्योभन्दा योभन्दा अघिल्लो सत्रमा थाइल्यान्डको र अहिलेको सत्रमा पनि के छ भन्दाखेरि, जापानकोले पनि बोल्नुभयो, थाइल्यान्डले पनि बोल्नु भएको छ अघिल्लो सत्रमा होइन, धेरैवटा देशहरूबाट युको पनि एडभाइजरले नै त्यहाँ बोल्नु भएको छ। त्यसैले गर्दाखेरि कुरा के हो भन्दा, त्यहाँ एडभाइजरले बोल्ने भन्ने कुरा स्वाभाविक हुन्छ। त्यो चाहिँ प्रतिनिधित्व गरेर परराष्ट्रमन्त्री नगइसकेपछि मैले त त्यहाँ निमित्त भएर काम गरे मात्रै हो। राष्ट्रमन्त्री जानु र नजानुमा तात्विक केही पनि फरक पर्दैन, किन स्टेटको आफ्नो पोलिसी हुन्छ, केही फरक पर्दैन, स्टेटको आफ्नो पोलिसी हुन्छ, एग्रिड डकुमेन्ट हुन्छ, प्राइम मिनिस्टर र यहाँको चाहिँ के छ भन्दाखेरि परराष्ट्र र त्यहाँको एम्बेसीले तयार गर्ने हो त्यो डकुमेन्ट, त्यो डकुमेन्ट त्यहाँ गएर पढ्ने हो, आफूले बोल्न केही पाइने होइन, जे छ त्यही सरासर पढ्नुपर्छ। तपाईँले गएर वेबसाइटमा हेर्नु भने मैले बोलेको त्यसैमा छ होइन, त्यो प्रश्नै देखिया छ, त्यो ठुलो कुरो भएन। अब जहाँसम्म परराष्ट्रमन्त्रीज्यू जाँदा राम्रो हुन्थ्यो,
उहाँ किन जानु भएन, परराष्ट्र मन्त्रीज्यूले आफैले धेरै कुरा भन्नुभएको छ, म त्यता जान चाहन्न, राजनीतिक विवादमा म पर्न पनि चाहन्न, म वास्तवमा उहाँको पार्टीले सरकार छोड्ने खालको कुरा भइसकेपछि कम्फोर्टेबल उहाँले पनि फिल नगरे होला, प्रधानमन्त्रीज्यूले पनि कम्फोर्टेबल फिल नगरे होला, त्यो हिसाबले यस्तो परिस्थिति उत्पन्न भयो। त्यसैले मैले उहाँलाई विस्थापित गरेर गएको होइन कि अब त्यो अड्को पड्को तेलको धुप भन्छ नि होइन, केही हिसाब लागेन भने तेलको धुप हालेर भयो भने चलाउनु भनेर त्यहाँ गएर देशको प्रतित्व गरेर हामीले के गरेका छौँ, नेपालमा के परिवर्तन गऱ्यौँ, संविधानमा के लेख्यौँ, हाम्रा समस्याहरू के छन् र हामीले ट्रान्जिसनल जस्टिसलाई कसरी अगाडि बढाउँदैछौँ भन्ने कुरा चाहिँ मैले स्पष्ट रूपमा त्यहाँ राखेँ। थुप्रै साइडलाइन मिटिङहरू भयो, युएनको प्रमुखसँग कुराकानी भयो, युका प्रमुखसँग कुराकानी भयो, विभिन्न देशबाट आउनुभएका डेलिगेटहरू मन्त्रीहरूसँग कुराकानी भयो र सबैसँग बडा स्मुथ र राम्रोसँग कुरा भएको छ। त्यसैले गर्दाखेरि मलाई यो जुन विवाद गरियो अथवा यसरी भनियो त्यो चाहिँ अब क्वेसन त डेमोक्रेसीमा गर्न पाइन्छ होइन, तर क्वेसन गर्न पाइन्छ भन्दैमा प्र्याक्टिसहरूभन्दा बाहिर गएर जुन यहाँको कुरा उठ्यो नि, लेजिटिमेसीको कुरा उठ्यो, अनि जापानको प्राइम मिनिस्टरको एडभाइजरले त मैसँग सँगसँगै बोल्नु भएको छ, त्यहाँ मैसँग सँगसँगै बोल्नु भएको छ त त्यो भन्दा प्रश्न चाहिँ अझ पहिला चाहिँ क्याबिनेटले परराष्ट्र मन्त्रीको नेतृत्वमा जाने भन्ने निर्णय गर्ने अन्तिम अवस्थामा आएर विमानस्थलबाटै फर्काउने अवस्था गर्दाखेरि उहाँलाई अलिकति ह्युमिलेसन वास्तवमा के हो भने अब उहाँको पार्टीले सरकार छोड्ने भन्ने कुरा त देखि नै रहेको थियो, पहिल्यैदेखि आइरहेको थियो होइन, अब भोलिपल्टै उहाँहरूले छोड्नु पनि भयो होइन, त्यसैले गर्दाखेरि त्यहाँ कारण त्यो देखाउनु भएको छ, जसरो मन्त्रीहरूलाई अपमान गरियो त्यस कारण हामी छोड्यौँ भन्ने कारण पनि छ। खै अब त्यो त एउटा भन्दाखेरि फेस अपमान चाहिँ हो कि होइन त प्रधानमन्त्री, तर यस्तो अन्तिम अवस्थामा यस्तो छ गराउँदा कुरा के छ भने प्रधानमन्त्रीज्यूले कम्फोर्टेबल फिल नगर्न साथ त्यो पार्टीले सरकार छोड्ने कुरा आइसकेपछि उहाँलाई चाहिँ आफ्नो प्लेजरमा काम गर्ने अथोरिटी प्रधानमन्त्रीसँग हुन्छ। कुनै पनि प्राइम मिनिस्टरले अब भोलि गभर्मेन्ट छोड्दैछ फेरि नराम्रो के हुने भने यहाँ सरकार उहाँहरूले छोड्ने, उताबाट चाहिँ उहाँ बोल्ने बेलामा चाहिँ सरकारमा नरहिसके अवस्थामा कति नराम्रो हुन्थ्यो, त्यस्तो घटना भइसक्यो धेरै, त्यो धेरैचोटि भएको छ, त्यो खालको एउटा अप्रिय अवस्था नआओस् भनेर प्रधानमन्त्रीज्यूले त्यो गरेको भन्ने कुरा प्रधानमन्त्रीजी आफैले पनि बोल्नु भएको छ। त्यसैले गर्दाखेरि यसलाई धेरै ठुलो विषय बनाउनु पर्ने म देख्दिनँ। ओके ठिक छ, यस अलिकति यथार्थ के हो भन्ने जनताहरूलाई जानकारी दिउँ भनेर धेरै प्रश्नहरू उठेको हुनाले तपाईँ स्वयं त्यहाँ पुगेर आउनुभएको हुनाले क्लियर। अब यो माओवादी केन्द्रका अध्यक्ष विरुद्धको मुद्दाको सर्वोच्च जुन मुद्दा पर्यो, यो सर्वोच्चले गरेको मुद्दा दर्ता गर्ने फैसला यसको के हो अलिकति भनिदिनु दरखास्त, के हो भएको यो, के हो वास्तवमा त्यो मुद्दाको ठुलो तरङ्ग ल्याउने होइन, यो मलाई त्यो मलाई यो सामान्य कुरा हो जस्तो लाग्छ होइन, यसमा त्यति धेरै बढी जसरी चर्चा भएको छ त्यसरी चर्चा हुनुपर्ने विषय हो भन्ने मलाई लाग्दैन। जम्मा जम्मी ज्ञानेन्द्रजीले सर्वोच्च अदालतमा लगेको रिटमा के भन्नुभएको छ भने विगत सशस्त्र द्वन्द्वको क्रममा भएका मानवाधिकारका उल्लङ्घनको घटनाको सम्बोधन गर्ने दायित्व राज्यको हो, त्यो दायित्व राज्यबाट निर्वाह हुन सकेन, त्यसैले गर्दाखेरि सत्यनिर्मूलन तथा मेलमिलाप आयोग ऐनमा संशोधन गर्ने काम पनि भएन र त्यो अनुसारको आयोगको रिफर्मको प्रोसेस पनि अगाडि बढेन होइन, एकातिर त्यस्तो भयो भने अर्कोतिर जुन क्रिमिनल जस्टिस सिस्टम हो त्यसले पनि काम गरेन, त्यो भए हुनाले क्रिमिनल जस्टिस सिस्टमले पनि काम नगर्ने यतातिर पनि काम नहुने भइसकेपछि अदालतले यसमा अब हस्तक्षेप गरेर त्यो यो चाहिँ के छ भन्दाखेरि यसमा तिमीहरू यो घटनाको छानबिन र अनुसन्धान गर भन्ने खालको आदेश जारी गरिपाऊ भनेर उहाँले लुन लिएर जानुभएको छ, त्यो पहिला सर्वोच्च अदालतको प्रशासनबाट दर्पिट गरियो। सर्वोच्च अदालतको प्रशासनले दर्पिट गर्दा के भनिदियो भने यो चाहिँ सत्यनिर्मूलन तथा मेलमिलाप आयोगले हेर्ने भन्ने कुरा यो चाहिँ विस्तृत शान्ति सम्झौतामा पनि परेको छ, त्यसै गरी अब यो के छ भन्दाखेरि अन्तिम संविधानमा पनि त्यही कुरा परेको छ, सर्वोच्चका फैसलाहरूले पनि वास्तवमा हेर्ने त्यसैले यो नै भनेको छ, त्यसैले गर्दाखेरि यसमा रिटमा जानुपर्ने आवश्यकता छैन भनेर दर्पिट गरिदियो। दर्पिट भनेको यो तपाईँको रिट लाग्दैन भनिदियो, अब उहाँ दर्ता गरेन दर्ता नगर्दाखेरि कारण त्यो भयो। अब उहाँले के भन्नुभयो भने हाम्रो संविधानले के दिएको छ, हाम्रो न्याय प्रशासन ऐनले दिएको अधिकार के हो भने यदि सर्वोच्च अदालतको प्रशासनबाट कुनै मुद्दा लिन इन्कार गरियो, रिट लिन इन्कार गरियो भने त्यस्तो अवस्थामा फेरि बेन्चमा न्यायाधीश समक्ष चाहिँ उजुर गर्न सक्ने व्यवस्था राखिदिएको छ। त्यो व्यवस्था अन्तर्गत ज्ञानेन्द्रजीले निवेदन लिएर जानुभयो र त्यो डिभिजन बेन्चले त्यसलाई दर्ता गर्नु भनेर आदेश गर्यो र दर्ता गर्नु भन्ने आदेश गर्दाखेरि पनि उसले पनि त्यही लजिक पहिला पनि के छ भन्दाखेरि सर्वोच्च अदालतले भनेको थियो किन भन्दा यदि सङ्कलनकालीन न्याय प्रक्रिया अगाडि बढेन भने क्रिमिनल जस्टिस सिस्टमले काम गर्छ है, यो चाहिँ चुप लाएर बस्दैन भन्ने कुरा पहिला पनि बोल्यायो अदालतले। डेकेन्द्र थापाको मुद्दामा बोल्याए पनि त्यही, माओवादीको विरुद्धमा परेको, सेनाको विरुद्धमा परेको मैना सुनवारको मुद्दामा बोल्याए पनि त्यही हो। त्यही स्पिरिटमा अहिले पनि अदालतले के गर्यो भन्दाखेरि यो दर्तै नगर्ने कुरा यतातिर नबनिरहेको अवस्था भए हुनाले भनेर दर्ता गर्ने आदेश गरिदियो। अब आजै यसको सुनवाई पनि सर्वोच्च अदालतमा हुँदैछ, त्यसैले अदालतले के गर्नुपर्छ के गर्नु पर्दैन भन्ने कुरो अदालतलाई प्रभावित गर्ने गरी बोल्न हुँदैन, म पनि बोल्दिनँ अरूले पनि बोल्नु हुँदैन, त्यस्तो काम नगरियोस् भन्छु म। जहाँसम्म यसको
रियाक्सनको कुरा जहाँसम्म छ मलाई यो अलिकति माओवादी प्रधानमन्त्री स्वयंले जुन रियाक्सन होइन यसमा मैले सबैको हेरेको छैन दलहरूको रियाक्सनहरू मैले हेरेको छु दलहरूका यसमा रियाक्सन आएका छन् दलहरूले यसरी रियाक्ट गर्नुपर्ने म वास्तवमा वाञ्छनीय ठान्दिनँ किनभने सर्वोच्च अदालतलाई हामीले नै के अधिकार दिएका छौँ संविधानले नै के अधिकार दिएका छौँ भने कुनै पनि जनताको गुनासो आयो भने त्यसलाई हेर है कुनै अथोरिटीले काम गरेको नगरेको कम्प्लेन आयो भने हेर्ने भनेर हामीले एउटा चाहिँ के छ भन्दाखेरि जुडिसियल रिभ्यूको पावर कोर्टलाई दिएको हुनाले त्यो पावर अहिले चाहिँ पावरै म एक्सर्साइज गर्दिनँ भनेर कोर्टमा आउन पाउन भन्दा कोर्टमा आउन पाउँछ है मात्रै भने हो त्यहाँ भन्दा त्यो विषयमा त फर्दर हेरिहाल्छ नि अदालतले त्यसैले यसमा चाहिँ धेरै ठुलो युएन क्राई गर्नुपर्ने आज नै प्रचण्डलाई समात्छ भोलि नै समात्छ थुन्छ भन्ने जस्तै उहाँहरू चाहिँ त्यसरी किन त्यत्रो तरङ्गित हुनु होइन अब थाहा छैन त्यो उहाँहरूको कुरो त म भन्न सक्दिनँ मैले भन्ने यति मात्रै कि डेमोक्रेसीमा इन्स्टिट्युसनहरूलाई सबैले विश्वास गर्नु ठीक छ उहाँहरूको भनाइ चाहिँ अदालतको यो अधिकार क्षेत्रभित्र पर्दैन भन्ने अनि त्यो अदालतले भन्ला त भोलि अदालत अधिकार क्षेत्रभित्र भन्नु पर्दैन भन्नलाई नि बेन्चमा त जानु पर्ला नि त होइन त्यो त्यतिकै भन्दै त्यो प्रशासनिक निकायले भनेको मिलेन त भनिसकेका छन् त्यो त्यही कुरा पनि भोलि बेन्चले भन्ने होला नि त अथवा बेन्चले नभन्ने होला पर्छ पनि भन्न सक्छ होइन त्यो त कोर्टको कुरा भयो कि त्यसैले कोर्टलाई प्रभावित गर्ने काम चाहिँ कसैले गर्न हुँदैन किनभने जुडिसियरीको तपाईँको चाहिँ के छ भने इन्डिपेन्डेन्स त्यसलाई अक्षुण राख्ने दायित्व तपाईँ हामी सबैको हामीले अदालतलाई कमजोर बनाउँ राज्य कमजोर हुन्छ र स्टेटहुड आज के छ भन्दाखेरि कमजोर भइरहेको छ हेर्नुहोस् त्यसैले राज्य कमजोर बनाउने काम चाहिँ गर्न हुँदैन भन्ने नै मेरो भन्छ तर प्रशासनले चाहिँ दरपिट गरेको कुरा फेरि न्यायाधीशले गरिदिँदाखेरि अलिकति आशंका बढेको होइन होइन त्यस्तो होइन प्रशासनले गरेको दरपिट होइन होइन प्रशासनले गरेको दरपिट नै न्यायाधीश कहाँ जाने हो नि त कानुनै हामीले त्यो बनाएको छौँ संविधानै हामीले त्यो बनाएको छौँ जुन कालको कानुन प्रणाली हामीले बनाएको छौँ त्यो कानुन प्रणालीभित्र रहेर गरेका कामहरूको सन्दर्भमा चित्त बुझेन भने भोलि फेरि त्यहीँ जान सकिन्छ ल ठिक छ एउटा चित्त नबुझ्ने निर्णय आयो भने त्यसको रिभ्यू पनि सर्वोच्च अदालतले गर्ने व्यवस्था राखेको छौँ नि त हामीले सर्वोच्च अदालतले आफैले गरेको फैसलाहरूको रिभ्यू गराएको छ तमाम मुद्दामा रिभ्यू गराए पनि छ होइन रञ्जन कोइरालाको केस हेर्नुहोस् त्यही सर्वोच्च अदालतले चित्तमा एक चिज देख्यो अर्कोचोटि त्यो रिभ्यू गरेर फेरि चित्तमा देखाए ठिक होइन भन्नेमा पुग्यो भन्दा यो त जुडिसियल प्र्याक्टिसको कुरा हो यसमा हात्तिर्नुपर्ने एकदम के गर्नुपर्ने म चाहिँ केही देख्दिनँ हेर्नुहोस् तर अनि अहिले जुन माओवादी अथवा प्रचण्ड स्वयं आफ्नो प्रधानमन्त्रीजी चाहिँ एक खालको अलिक तनावमा जस्तो भाषणमा पनि त्यस्तो सुनिन्छ हुन्छ के त यसले अहिले नै उहाँलाई समातिहाल्ने होइन होइन त्यो रिटमा होइन रिट पहिलो कुरा होइन प्रक्रिया लामो छ होइन त्यो प्रक्रिया त धेरै लामो छ आफ्नो ठाउँमा छ त्योभन्दा पहिलो मागै के छ भने त्यहाँ कुनै जिल्ला प्रहरी कार्यालयमा जाहेरी हालेर जाहेरी लिन नमानेर जाहेरी चाहिँ लिन लगाइपाउँ भन्ने पनि माग छैन एकदम मोटो मागमा त्यो गाछ त्यसैले हुन त म कन्टेन्टमा जान किन चाहन्न भने त्यो अदालतमा विचाराधीन विषय छ म बोल्न चाहन्न त्यसैले त्यो मागभित्र रहेर भोलि अदालतले हेर्ला यति मात्रै भन्छु म उहाँले 3 वर्ष जति अघि दिएको अभिव्यक्तिको विषय त्यहाँ छ नि त फेरि होइन होला कि त्यो पहिले स्वीकार्नु भएको छ होइन त्यस्तो कोर्टमा गइसकेका हुनाले यसमा नबोलौँ प्रमाणको रूपमा हुन्छ कि होइन होइन कोर्टमा गइसकेका हुनाले यसमा नबोलौँ किनभने मैले अहिले कुनै कुरा बोल्नु कोर्टलाई प्रभावित गर्नु म यति मात्रै भन्छु अदालतका आफ्ना तरिकाहरू छन् शैली छन् जुडिसियल कल्चर छ कानुन छ अदालतलाई निर्देशित गर्ने संविधान छ होइन सबै कुराभित्र रहेर अदालतले गर्ने हो त्यसैले कोर्टको डिसिजनलाई प्रभावित फेरि आजै बहस छ होइन त्यसैले म यस विषयमा योभन्दा फर्दर चाहिँ बोल्दिनँ त्यो प्रमाणको रूपमा हुन्छ हुँदैन होइन होइन यो विषयमा म फर्दर बोल्दिनँ किन बोल्दिनँ भने बोल्न हुँदैन यसरी बोल्नु चाहिँ वास्तवमा त्यो हामीले जुडिसियरीमा गइसकेपछि त्यो आर्गुमेन्ट हुन्छ बहस हुन्छ कानुन व्यवसायले कुरा राख्नुहुन्छ होइन हजुर यो अब संक्रमणकालीन यो न्याय निरूपण सम्बन्धी काम तपाईँले धेरै राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि गर्नुभयो द्वन्द्व व्यवस्थापन कसरी हुन्छ भनेर लामो अनुभव पनि छ तपाईँसँग त्यसमा चाहिँ झन् कानुनी पाटो त झनै राम्रो छ यो स्थिति आउनमा त स्वयं दलहरू त्यसमाथि पनि झन् माओवादी केन्द्रै बढी जिम्मेवार छ भन्यो भने यसमा राज्य मूलत राज्य जिम्मेवार छ राज्य भनेपछि अब राज्यभित्र राज्यको परिभाषाभित्र सबै नै पर्छौँ स्टेटको परिभाषा पुरानो रहेन अब स्टेटको परिभाषामा तपाईँ हामी पनि स्टेटकै कुनै कुनै हिसाबले परिभाषामा पर्छौँ होइन होइन त्यसैले गर्दाखेरि राज्यको तर्फबाट यसमा इनिसिएटिभ जति लिनुपर्थ्यो त्यो नलिएकै हो हिजो पनि त्यसमा प्रयत्न भाव नभए होइन तर त्यो प्रयत्न पुरा हुन सकेन त्यसका विविध कारणहरू होला म अहिले त्यसलाई जान चाहन्न तर के हो भने यसलाई त शान्ति सम्झौता हुनासाथ सबभन्दा पहिला प्राथमिकता दिएर अगाडि बढ्नुपर्ने कुरा हाम्रो संविधानले 3 वटा हाम्रो यो पिस एग्रिमेन्टले 3 टास्क दिएको थियो एउटा नयाँ संविधान मार्फत राज्यको रिस्ट्रक्चरिङ गर्ने पुनर्संरचना गर्ने
अर्को चाहिँ लडाकुहरुको व्यवस्थापन गर्ने र द्वन्द्वको क्रममा भएका मानव अधिकारका उल्लङ्घनहरुलाई सम्बोधन गर्न उच्च स्तरीय सत्य रूपण तथा मेलमिलाप आयोग गठन गर्ने त्यो टाइम फ्रेमै बनाएर हैन हो त्यो त्यो कामहरु मध्ये हामीले जसरी यो चीजलाई धकेल्दै लिएर आयौ नि यो सबै कुराको रिपरकसन हो कि यो सबै कुराको वास्तवमा त्यो बाई प्रोडक्ट हो यसको त्यसैले गर्दाखेरि यसमा त हामीले नै गर्न नसकेका कुरामा अनि हामी रिएक्ट गरेर जानुको अर्थ चाहिँ म राम्रो देख्दिन यसको मतलब सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन पनि छैन अहिले ऐन त छ त्यसको संशोधनको प्रक्रिया संशोधन हुँदै हुँदै 71 मा बनेको संशोधन हुँदै हुँदै आए तर त्यो धेरै कामयाबी छैन भनिन्छ हो त्यसमा यस्तो भयो आयोगै बन्न सकेको अब यस्तो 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 यसमा म तपाईलाई अब ती पीडित त कहाँ जान्छन् भन्दा त अदालत जान्छ स्वाभाविक हो स्वाभाविक त्यो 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 यस्तो हो अब हेर्नुस् पीडितले न्याय प्राप्त गर्न सकेन भने उनीहरु अदालत जाने कुरालाई अन्यथा भन्न मिल्दैन त्यो यही भएकै अन्यथा भन्नै मिल्दैन हेर्नुहोस् किन भन्न मिल्दैन भने अब यतातिरबाट प्रोसेस अगाडि नबढिसकेपछि मान्छेले त जस्टिस खोज्छ नि त त्यसैले त्यसलाई अन्यथा भन्न मिल्दैन एक दोस्रो कुरा के हो त भन्दाखेरि हामीले बुझ्नुपर्ने कुरा के हो भने फेरि पनि सङ्करणकालीन न्यायको विषय चाहिँ सत्य निरूपण तथा मेलमिलाप आयोगको अनुसन्धान भइसकेपछि मात्रै कोर्टमा जाने पर्ने हो उसले सिफारिस गरिसकेपछि यहाँ मात्र होइन संसारभरि नै के हुन्छ भने यसको चारवटा पिलरहरू हुन्छ एउटा ट्रुथ सिकिङ अर्थात् यसकोमा सत्य के हो के भएको थियो हिजो द्वन्द्व किन भयो द्वन्द्वका कारणहरू के कारणले नेपालमा द्वन्द्व भयो त्यो पहिला हुनुपर्छ ताकि भविष्यमा द्वन्द्व नहोस् भनेर कुरा सम्बोधन गर्नको लागि द्वन्द्वको कारण पहिल्याउने र फेरि द्वन्द्व नहुनको निम्ति राज्यले आवश्यक मेजरहरू लिने भन्ने हिसाबले एउटा त्यो हुन्छ दोस्रो द्वन्द्व त भयो तर द्वन्द्वको क्रममा मानव अधिकारको उल्लङ्घन किन भयो त्यो मानव अधिकारको उल्लङ्घनको कारणहरू के थियो त्यो पहिल्याउनु पऱ्यो र सरी इनकेस भविष्यमा द्वन्द्व भएछ भने पनि त्यो मानव अधिकार उल्लङ्घन नहोस् द्वन्द्वमा भन्ने कुरालाई चाहिँ रोक्नका लागि त्यो पहिल्याउनुपर्छ तेस्रो के हो सरी पीडितहरूलाई न्याय गम्भीर मानव अधिकारका उल्लङ्घनका घटनामा क्षमादान दिएर जान सकिँदैन जान हुँदैन गर्ने योजना पनि देखिन्न अहिले छैन सरकारको त्यो योजना छैन हिजो मैले नै प्रस्तुत गरेको विधेयकमा पनि म कानुन मन्त्री हुँदाखेरि हामी राजनीतिक रूपमा सबै दलहरू त्यो कुरामा सहमत भएरै अगाडि बढायो अहिले पनि सरकारले मैले आज आउँदाउँदै पढ्दै थिएँ अखबारमा तपाईँका आउँदाउँदै पढ्दै थिएँ विधेयक चाहिँ दर्ता गर्ने सरकारले आजै निर्णय गरेको भन्ने मैले सुनेको छु आजको क्याबिनेटले गर्यो भन्ने मैले सुनेको छु त्यसैले यो अब त्यो न्यायको अर्को कुरा परिपूर्ण के नोक्सान भयो के क्षति भयो त्यसले के प्रभाव पार्यो उनीहरूको सन्तान दस सन्तानलाई प्रभाव पर्या हुन्छ त्यो एउटा व्यक्तिलाई पैसा दिएर हुने कुरा मात्र होइन त्यो परेको पीडितलाई परेको सारा मर्कालाई रिपेयर गर्ने हिसाबले त्यसलाई पुनरुद्धार गर्ने हिसाबले त्यसैले क्षतिपूर्ति भन्ने शब्द भनेर परिपूर्ण त्यसैले पाँचवटा कम्पोनेन्ट हुन्छ त्यो परिपूर्ण प्रदान गर्ने यसरी यो चारवटा मेजरहरूलाई लिएर जान सकिन्छ त्यसमध्येको क्रिमिनल जस्टिसको कुरा कहाँनिर आउँछ भन्दाखेरि गम्भीर प्रकृतिका मानव अधिकारको उल्लङ्घनमा क्रिमिनल जस्टिस सिस्टमले पनि गर्छ र त्यसको निम्ति विभिन्न प्र्याक्टिसहरू छन् यसको फेरि इन्टरनेसनल एउटै मोडल छैन विभिन्न प्र्याक्टिस छन् कहीँ त अब इन्टरनेसनल कोर्टै इस्टाब्लिस भएको छ अन्तबाट न्यायाधीश सिरिया लियोनमा हेर्नुभयो भने के गरियो भन्दाखेरि विदेशबाट न्यायाधीशहरू ल्याएर नियुक्ति गरियो त्यहाँको निष्पक्ष हुँदैन भन्नु तर त्यहाँको म्यासिभ ह्युमन राइट भायोलेसन त्यो हाम्रो त्यो अवस्था होइन क्याम्बोडियामा हेर्नुभयो भने तपाईँको त्यहाँ चाहिँ ठुलो युएन स्पोन्सर्ड यु स्पोन्सर्ड ट्रायल चलिरहेछ होइन त्यस्तै बोस्निया वार क्राइम ट्रिब्युनल हेर्नु भने आधा न्यायाधीश चाहिँ तपाईँको विदेशी आधा स्वदेशी राखेर बिस्तारै विदेशी हटाउँदै अन्तिममा स्वदेशीहरूलाई ह्यान्डओभर गरेर जाँदैछ अब त्यो बाहेक अरू मुलुकहरूमा हेऱ्यो भने उनीहरूले आफ्नै अदालतबाट त्यो गराएको छ भने केहीमा विशेष अदालत गठन गर्ने गरिएछ हामी कहाँ पनि विशेष हाम्रो ऐनले के गर्यो भने विशेष अदालत गठन गरेर विशेष अदालतले यस्ता मुद्दाहरू हेर्ने त ऐनमा 71 सालमा ल्याएकै ऐनमा विशेष अदालत सम्बन्धी व्यवस्था ल्याएर यस्तो खालको प्रकृतिको मुद्दालाई विशेष अदालतले हेर्ने भन्ने खालको दिशामा हामी गइसकेको र त्यो ऐन च्यालेन्ज भएर सर्वोच्च अदालतले पनि यसलाई विशेष अदालतले नै हेर्ने है भन्ने कुरामा सुमन अधिकारीजीले हाल्नुभएको मुद्दामै त्यो व्याख्या भएर आइसकेको छ त्यसैले अब त्यो बाटोलाई छोडेर अर्को बाटोतर्फ जाने ढङ्गले जाने कुरा चाहिँ उचित हुन्छ जस्तो मलाई लाग्दैन त्यो उचित हुँदैन त्यसैले गर्दाखेरि यस विषयमा चाहिँ हामीले ढिलो गरेका कुराले समस्या आयो हो तर समस्या आयो भन्दैमा यसमा आत्तिनु चाहिँ पर्दैन अब यो टुङ्ग्याउने जस्तै अब अहिले विभिन्न कोडबाट राजनीतिक कुरा पनि आएको छ आउनु चाहिँ होइन त्यतातिर तपाईँ प्रवेश गर्नुहुन्छ जस्तो लागेन म त्यतातिर म पनि प्रवेश गराइनँ तर राष्ट्रपतिको निर्वाचन अलिअलि त जोडिन्छ नि त राष्ट्रपतिको निर्वाचन अब आज पनि छ यो आजैबाट भयो आजै छ यसको सम्मुखमा चाहिँ यो दर्ता गराइयो भने त्यसको पनि केही अर्थ हुन्छ म चाहिँ त्यसरी हेर्दिनँ राष्ट्रिय अन्तर्राष्ट्रिय पनि जोडिएछ रोहितजी म हेर्नुहोस् तपाईँलाई मेरो मैले आजसम्म 30 वर्ष मैले वकालत गरेँ सरकारमा पनि बसेँ
सरकारको नजिक रहेर पहिला काम गरेँ, अहिले पनि नजिक रहेर पनि काम गर्छु होइन, सिभिल सोसाइटीमा बसेर पनि काम गरेँ होइन, इन्डिपेन्डेन्ट प्र्याक्टिस गरेँ, सबै कुरा मेरो मैले यो सबै हेर्दाखेरि इन्टरनेसनल लेभलमा पनि काम गरेँ, मैले इन्टरनेसनल लेभलका ट्रायल र ट्रिब्युनलहरू पनि हेरेँ, मैले ट्रुथ सिकिङको इन्टरनेसनल अभ्यासहरू पनि मैले हेरेँ, यो सबै हेर्दाखेरि मैले गरेका कुरा मैले निकालेको निष्कर्ष के हो भने हामीले त्यो अननेसेसरी चिजहरूलाई जोड दिएर बढी कम्प्लिकेट बनाउने। ए बाबा, मुद्दा लिएर अदालतमा ज्ञानेन्द्रजी आज गयो र ज्ञानेन्द्र आएर यो मुद्दा लिएर गएको धेरै पहिला हो नि, उहाँ त्यो मुद्दा लिएर धेरै पहिला जानुभयो, दरपिट गरियो, दरपिट गरियो उप उहाँ जानुभयो होइन, त्यो संयोगले त्यस्तो पर्न पुग्यो, तर त्यसलाई अननेसेसरी तपाईँले जोडेर कहिले चाहिँ अब हामीले छिमेकी मुलुकलाई दोष दिने, कहिले पश्चिमा मुलुकलाई दोष दिने, कहिले चाहिँ तपाईँको के छ भन्दाखेरि अब अरू पोलिटिकल फोर्सेसहरूलाई दोष दिने, यस्तो काम गर्नु त बाबाले डलरले काम गर भन्नु थालेछ नि त। अब म चाहिँ त्योसँग सहमत छैन, म त्योसँग सहमत छैन, हेर्नुहोस् होइन, किनभने कसैले पनि आफ्नो अधिकारको कुरा गर्छ भने यहाँ कसैले त्यो त्यसलाई चाहिँ अन्यथा भन्नु राम्रो हुँदैन, बरु हामी सल्भ गरौँ न, हामी हाम्रो दिशामा सल्भ गर्ने अगाडि बढिसकेपछि कसैले के लिएर आएर के हुन्छ र? यसमा सबैभन्दा बढी चासो चिन्ता जनाएर सक्रिय हुनुपर्ने त द्वन्द्वरत पक्षको एउटा त माओवादी नै हो नि त, ऊ त माओवादी त 63 पछि जुन शान्ति प्रक्रिया आएपछि त 12-14 पटक त सरकारमै गइसक्यो, तिनचोटि त अहिलेकै अध्यक्ष प्रधानमन्त्री भइसक्नुभयो, बाबुराम भट्टराई त्यही पार्टीबाट हुनुभयो, अझ तपाईँहरूले भन्दै गर्नुभएको हामीले पनि सुनेको प्रचण्डकै सिफारिसमा खिलराज रेग्मीजी पनि हुनुभएको होइन, भनेपछि झन् 5 सरकारको नेतृत्व त माओवादीबाटै भइसक्यो, उहाँहरूले किन यो तदारुकता देखाउनु भएन भन्ने अब त्यो क्वेसनको आन्सर मैले गर्न नसकौँला, तर मैले एउटा त्यसको एउटा त्यो क्वेसनसँग सम्बन्धित मेरो विश्लेषण चाहिँ तपाईँलाई भन्न सक्छु। मेरो विश्लेषण के हो भने नेपालको ट्रान्जिसनल जस्टिस प्रोसेस अगाडि नबढ्नुको सबैभन्दा प्रमुख कारण चाहिँ हामी चाहिँ टिआरसीको व्यवस्था सिपिएमा राख्यौँ, शान्ति सम्झौतामा राख्यौँ, तर टिआरसीको पावर फङ्सन र म्यान्डेट के हुन्छ भन्ने कुरा हामीले त्यहाँ स्पेल आउट गरेनौँ, जसले गर्दाखेरि कसैले यसलाई टोटल टिआरसीले नै सबै चिज गर्ने र यसले क्लियर अप गरेर क्लिन चिट दिने इन्स्टिट्युसन हो भन्ने रूपमा बुझाइ भयो एउटा पक्षको, अर्को पक्षको होइन जम्मै केसहरूमा चाहिँ कारवाही गर्ने लाइनमा जानुपर्छ भन्ने अर्को पक्षको बुझाइ भयो, त्यसैले बुझाइमा एकरूपता नआएको कारणहरूबाट एउटा, दोस्रो टिआरसी कसरी नेपालमा अगाडि बढाउने भन्ने बारेमा व्यापक स्टेक होल्डरहरूसँग पीडितसँग सरकारवालासँग यससँग सरकार राख्ने सेना प्रहरीसँग सबैसँग यसमा व्यापक छलफल गरेर हामी यो मोडेलमा अगाडि बढौँ है, यतिको मोडेलमा चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्ने कुरा एग्री गराउन नसकेको कारणले ढिलो भयो भन्ने मलाई लाग्छ। मैले जब म कानुन मन्त्री भइसकेपछि मैले गरेको सबैभन्दा पहिलो कामै त्यही हो, मैले व्यापक रूपमा देशभरि पीडितहरूसँग परामर्श गरेँ, मैले सेना प्रहरीहरूसँग परामर्श गरेँ, राजनीतिक दलहरूसँग परामर्श गरेँ र सरकारले सबैसँग परामर्श गरिसकेपछि सबैको कुरा सुनिसकेपछि सबैका कुराहरूलाई अटाउन सक्ने किसिमबाट, किनभने एउटा मात्रै कुरा गरेपछि त यो अगाडि बढ्नै सक्दैन, हेर्नुहोस् म आज क्लियरली भनिदिन्छु, यहाँ जुन भनिन्छ नि होइन, यहाँ त मलाई चाहिँ के अरे जिनेमा गएर पनि यो बिगार्नलाई चाहिँ गऱ्यो भन्ने पनि भनियो, एउटा कुरा के हो भने तपाईँले आफ्नो डिमान्ड राखेर निगोसिएसन हुन सक्दैन एउटा आफ्नो मात्रै डिमान्डको आधारमा, अर्को ट्रान्जिसनल जस्टिस इन अ वे कम्प्रोमाइज हो, यो एक्सेप्ट गर्नुपर्छ, किन जस्टिस नभनेर ट्रान्जिसनल जस्टिस भनियो, शब्द नै ट्रान्जिसनल जस्टिस प्रोसेस भनियो, हामीले सिस्टम भन्छौँ, क्रिमिनल जस्टिस सिस्टम भन्छौँ, संसारले नै ट्रान्जिसनल जस्टिस इट्स अ प्रोसेस, यो त प्रोसेस हो, यसमा त सबैलाई मिलाएर सबैलाई राखेर खास सरकारवाला र भिक्टिम सेन्ट्रिक भन्छौँ हामी, पीडित केन्द्रित भएर जानुपर्ने यो विषय हो, त्यसैले यहाँ के हो भने त्यो पहल लिएर अगाडि नबढेको कारणबाट समस्या आएको, तर मलाई अहिले लाग्दैन समस्या आउँछ, किनभने जहाँबाट हिजो सुरु भएको थियो आज यो नयाँ सरकार बन्दाखेरि नयाँ सरकारका तत्कालका सरकारका पार्टनर र अहिले सरकारमा पार्टनरसिप गर्न खोजिरहेकाहरू सबैको एउटै भनाइ त्यो चाहिँ कमन मिनिमम प्रोग्राममा देखिन्छ भने हिजो म हुँदाखेरि मैले ड्राफ्ट भन्नु त्यति बेला सरकारले गरेको ड्राफ्ट म हुँदाखेरिको ड्राफ्टमा जुन खालको कुरा थियो अहिले पछिल्लो समयमा पनि त्यो आउँदाखेरि मलाई लाग्छ एउटै एउटै किसिमबाट त्यो उहाँहरूको बिचमा कुरा भएको देख्छु। तपाईँले ड्राफ्ट लिएर जाँदाखेरि त आलोचना भन्थ्यो, आलोचना हुन्छ अध्यक्षले त होइन धेर जान्ने भयो यति टुङ्ग्याउला होइन, ठिक छ आलोचना एउटा कुरा के हो भने अनि उहाँ सहमत नभए पनि हुँदैन होला नि त, यो त तर यस्तो उहाँले पनि सहमत भएर कमन मिनिमम प्रोग्राम जारी गर्ने अध्यक्ष त उहाँ आफै हो नि होइन, पूर्व प्रधानमन्त्रीज्यूले होइन केपी शर्मा ओलीज्यू कुरा गर्नुभएको रहेछ यहाँले, उहाँसँग मेरै कुरा भएको छ होइन, उहाँ यो टुङ्ग्याउने नै पक्षमा हुनुहुन्छ होइन, पूर्व प्रधानमन्त्रीज्यू पनि यसलाई राख्ने पक्षमा हुनुहुन्न, उहाँले कोसिस पनि गर्नुभयो, हेर्नुहोस् यहाँ कसैलाई पनि ब्लेम गर्नु राम्रो हुँदैन, उहाँले पनि कोसिस उहाँहरूले गरिरहनु भएको छ, भर्खरै तपाईँले एमाले अध्यक्षको एउटा पब्लिक भर्सन हेर्नुभयो भने
मैले त 10 वटा औंलाले थेदिन्छु बरु खुट्टाका औंलाले पनि थेदिन्छु त्यो चाहिँ भने हो है मलाई तर त्यो माओवादीले मानेन भने मानेको नमानेको मलाई थाहा छैन थेदिन्छु भने चाहिँ मलाई पनि थाहा छ है तर कुरा मैले त्यो हो न अब माओवादी किन चाहदैन हैन माओवादी भन्दा नि यसो गरौ यसलाई माओवादी मात्र नभनौ यसमा विभिन्न हाम्रो यही भएको फोर्सेसहरुमा चाहिँ कन्फिडेन्स नै भएन के पहिलो कुरा हामीमा अहिले मलाई लाग्छ त्यो जहाँबाट प्रोसेस मैले स्टार्ट गरेको थिएँ कन्फिडेन्स चाहिँ बढायो एउटा लाइनमा जान सकिन्छ है भनेर त्यसैले आलोचना पनि मेरो भयो नि त किनभने एउटालाई चित्त बुझ्ने कुरा ल्याउन बित्तिकै त्यो हुँदै हुँदैन क्या एउटा कुरा बुझ्नुहोस् कि त हामी नगर्ने भनौँ आलोचना गर्ने साथीहरूलाई म भन्छु के होइन भने तपाईँले सर्टेन लेभलमा कम्प्रोमाइज नहोस् सिरियसभन्दा सिरियस हेनियस क्राइमलाई मात्र ट्रायलमा लिएर जाने हो म तपाईँले सङ्ख्या तोकेर भन्छु 20 लाखभन्दा बढी मरेको हो बढी मान्छेहरूको हत्या भएको ठाउँ होइन त्यो तपाईँको चाहिँ क्याम्बोडिया अनि त्यहाँ कतिवटा मान्छेको ट्रायल भयो 32 वटा होइन यसो भनेर त मैले सङ्ख्या डिस्करेज गर्न खोजेको होइन तर मैले भन्न खोजेको कुरा के हो भने कुरो चपाएर कुरो लुकाएर पोजिसन लिएर आफू चाहिँ क्रान्तिकारी बनिरहने कुरा गरेर हुँदैन यही महिना सुनवारको केसमा पनि त त्यति धेरै न्याय त भएन डेकेन्द्रको केसमा पनि त्यत्रो धेरै न्याय त देखिएन तर ट्रान्जिसन जस्टिस भनेको थियो हो अब हेर्नुहोस् हो यो कुरा मैले पहिला पनि भनेको छु जस्तो महिना सुनवारको मुद्दामा सबैभन्दा तपाईँको बढी एभिडेन्स भएको भने त महिना सुनवारको मुद्दा र डेकेन्द्रकै मुद्दा हो नि त जहाँ नसिरामले डेकेन्द्रको मुद्दामा यसरी घटना घटायो भनिदियो महिनाको केसमा सेनाले गराएको बयानमा नै हामीले यसरी मारायो भनेर भनेको छ त्यो दुईवटा साबिती भएको केसमा समेत अदालतले 5 वर्षभन्दा बढी सजाय गरेन हाम्रो ट्रान्जिसन जस्टिस प्रोसेसलाई त कोर्टले पनि केस स्वीकार गर्यो भने यो कोर्ट यो केसहरू एउटा कन्टेक्स्टमा भए हुन् त्यसैले यसमा एकाउन्टेबिलिटी चाहिँ इन्स्योर गर्नुपर्छ दण्डहीनताको अन्त्य चाहिँ गर्नुपर्छ मान्छेलाई जवाफदेही चाहिँ बनाउनुपर्छ तर अरू इन्टेन्सनल क्राइम हुन्छ नि कसैको चोरी गर्नको लागि कसैको चाहिँ रिसिभीले गर्दाखेरि मारेको हिसाबले लिने भन्दा यो चाहिँ एउटा कन्फ्लिक्टको दरमियानमा भएकोलाई हेर्ने दृष्टिकोण त फरक देखियो नि तर कस्तो केसहरूमा भन्दाखेरि त्यो पनि जम्मै केसहरूमा हुँदैन होइन भन्दा त्यसैले गर्दा हेर्नुहोस् यसमा मान्छेहरूले एउटा कुरा के हो भने साँच्चो कुरा बोल्न सक् मनमा लागेको कुरा र बाहिर बोल्ने कुरामा फरक गर्नु भएन क्या ला थाहा छ यहाँ पीडित मैले त यति धेरै पीडित साथीहरूसँग कुरा गरेको छु मसँग कुरा गर्दा ठिकै कुरा गर्नुहुन्छ तर बाहिर फेरि उहाँले पोजिसन छोडिदियो भने त क्रान्तिकारी भइएन नि होइन आफू क्रान्तिकारी बनिरहनका लागि होइन त्यो पोजिसन लिएर नबसौँ है म सबैलाई आह्वान गर्छु तपाईँले दलहरूलाई राम्ररी हेर्नु भएको छ वाइडली पनि हेर्नु भएको छ सबै हिसाबले पनि हेर्नु भएको छ यो यस्तोमा फाइदा लिने पनि शक्ति त हुन्छ नि त होइन हेर्नुहोस् फाइदा लिने कहाँ छ नि होइन होइन यस्तो म यसलाई अहिले यो दिइरहेको छैन भन्ने कुराहरू पनि कुरा होला होइन मलाई चाहिँ त्यो लाग्दैन हेर्नुहोस् हामीले गर्न चाह्यौँ भने कसैले रोक्दैन सबै सहयोग गर्न तयार छ अन्तर्राष्ट्रिय समुदाय सहयोग गर्न तयार छ अन्तर्राष्ट्रिय समुदाय भनेपछि हाम्रो छिमेकीहरू पनि पर्नुहुन्छ किन कसैलाई पनि नेपाललाई अल्झाएर राखेर यसमा कसैलाई पनि फाइदा छैन कि हामी आफै तयार नभएको कि यो कुरो हामीले मान्नु पऱ्यो हामी सबै कसैले पोजिसन लिएर तयार नभयो होइन कसैले पोजिसन धेरै छोडिदिएर तयार नभयो होइन अनेक छन् यसभित्र त्यसैले गर्दाखेरि हामी अब यसलाई रोकेर राख्नुहुन्न यसलाई टुङ्ग्याउनुपर्छ भन्ने लाइनमा अगाडि बढ्नुपर्छ यो टुङ्गिन्छ अदालतले पछिल्लो यो दर्ताको उसमा जुन एक खालको फैसला भन्यो आदेश भनौँ न त्यसलाई भन्यो कि यो अनन्तकालसम्म अब जान सक्दैन भन्ने सङ्केत त दियो नि त त्यो ठिकै हो त कुरा त त्यसमा अब के गर्छ होइन यस्तो हो यसलाई चाँडो टुङ्ग्याउनु पऱ्यो भन्ने कुरा त आजहरू धेरै अदालतले धेरैचोटि बोलेको छ कि हामीले एउटै चिजलाई नहेरौँ धेरैचोटि बोलिसकेका छ त्यसैले हामीले ढिलो गरे हो कि त्यसको निम्ति ढिलो गर्नेमा हामी सबै कति कति जिम्मेवार छौँ तपाईँ म होइन हामीबाटै सुरु गर्नुपर्छ कि हामीले अरूलाई दोष त्यसको मतलब फौजदारी न्याय चाहिँ अवरुद्ध हुँदैन है भन्ने अर्थ पनि होला नि अदालतको होइन यस्तो हो फौजदारी न्याय भने चाहिँ यदि तिमीले त्यसलाई चाहिँ अगाडि बढाएन त्यो त पहिल्यै बोलिसकेको छ त्यो त तपाईँको डेकेन्द्रकै केसमा बोल्यो भने फौजदारी न्याय प्रणाली चाहिँ सङ्कलनकालीन न्याय प्रक्रिया सुरु भएन भने यो चाहिँ यो चाहिँ चुप लाएर बस्न सक्दैन मतलब तिमी सक्रिय भएन भने म सक्रिय हुन्छु भन्ने अस्तिको सन्देश हो अस्तिको होइन त्यो धेरै पहिलादेखि यही भन्दै होइन अहिले धेरै पहिलादेखि बोल्दै आएको रिइट्रेट गऱ्यो भनौँ यसलाई त्यही होइन त्यही रिइट्रेट गर्यो तिमी सक्रिय भएनौ भने होइन अर्को प्रक्रियाले काम गरे म सक्रिय हुन्छु होइन पीडितले इन्साफ पाउने काम गर्ने दायित्व राज्यको हो त्यो चाहिँ टिआरसी मार्फत गर्ने भनेकै छ टिआरसी मार्फत यदि काम भएन भने पनि न्याय दिने कुरालाई इन्कार गर्न सकिँदैन र सुनवाई हुनुपर्छ भन्ने कोर्टको जुन भनाइ छ यो आजको कोर्टको भनाइ होइन निरन्तर कोर्टले यही लाइनमा बोल्दै आइरहेछ यदि दलहरूले त्यो डिले गर्दै गयो भने त्यो सम्भावना तर म अब तपाईँले क्लियरली भन्छु डिले कसरी समाधान हुन्छ होइन अब यो बिल पार्लियामेन्टमा आजै जाने सुने मैले होइन म आउँदा आउँदै गाडीमा पढ्दै आएको थिएँ होइन पार्लियामेन्टमा आजै चाहिँ के छ भन्दाखेरि बिल जाने अरे अब भनेपछि त अब यसपछि टेबल भइ नै हाल्ला पार्लियामेन्ट भर्खरै सुरु भएको छ प्रेसिडेन्ट र भाइस प्रेसिडेन्टको इलेक्सन सकिसकेपछि पार्लियामेन्टको बिजनेस भनेकै कानुन बनाउने हो थुप्रै कानुन बनाउनु पर्नेछ मनी लन्ड्रिङ सम्बन्धी कानुन बनाउनु पर्नेछ
संवैधानिक परिषद सम्बन्धी कानुन बनाउनु पर्छ त्यो सभामुख कुन पार्टीको छ भन्ने पो हुन्छ हैन त्यसरी जानु हुँदैन उहाँ हाम्रै सांसद हो हामीले नै भोट दिएर जिताको जनताले नै भोट दिएर जिता मान्छे हो हेर्नुस मान्छेहरुले शंका नगरौं के सबैलाई सबैको भूमिका निष्पक्षतापूर्वक निर्वाह गर्छन् हैन त्यस्तो हेर्नुस हामी बिग्रेकै यही शंका गर्नाले हरेक मान्छेले आफ्नो भूमिका निर्वाह गर्छ भन्ने हिसाबले सोचौं के पोजिटिभली सोचौं गर्दिएन नि त हैन सोचौं न पोजिटिभली यसअघि गर्दिएन यसअघि नगरेको पनि भन्दिनँ म किन नगरेको म भन्दिनँ भने यसअघि त अग्नि सापकोटा जी सभामुख हुनुहुन्थ्यो होइन नगरे भन्न मिल्छ उहाँलाई तर प्रश्न के हो भने संसदको आयु पनि सकिएको थियो मेरो आयु पनि सकिएको थियो मेरो मन्त्रीपदको आयु पनि सकिएको थियो होइन कागतालीले त्यस्तो संसदको आयु सकिने र मेरो मन्त्रीपद सकिने सँगसँगै परेछ हेर्नुहोस् है कागतालीले होइन त्यसले गर्दाखेरि अब त्यो अगाडि बढ्न सकेन अब अगाडि बढ्ला अर्को साथी आउनुहुन्छ उहाँले गर्नुहुन्छ तपाईँको विचारमा अब अहिले चाहिँ द्वन्द्व पीडितहरू त मर्कामा त छन् अवश्य न सक्रिय छ न एकदमै मर्कामा छ न आयोग बनाएको छ भनेपछि अब यसलाई टुङ्ग्याउँदालाई एक दुई तिन गरेर सबै दलहरूलाई तपाईँले भन्नुहोस् त के होइन सबभन्दा पहिला दलहरूको बिचमा जे कुरामा उहाँहरूको अन्डरस्ट्यान्डिङ बनाएको छ त्यो अन्डरस्ट्यान्डिङबाटै अगाडि बढ्ने होइन 63 होइन अहिले पछिल्लो समयमा म नै हुँदाखेरि एउटा अन्डरस्ट्यान्डिङ बनाए हो त्यसमा सबै दलहरूलाई राखेरै कुरा गरे हो मैले उहाँहरूको एउटा अन्डरस्ट्यान्डिङ बनाएको छ त्यो अन्डरस्ट्यान्डिङ बनेअनुसार नै कारण ड्राफ्ट पनि भएको हो अनि त्यही अनुसार अगाडि उहाँहरू बढ्नलाई उहाँहरूले यसमा अब यो विषयलाई चाहिँ बल जाइदिनु भएन अगाडि बढाइदिनु पऱ्यो आग्रह सबैले मेरो आग्रह त्यही भनेर तपाईँले जे एग्रिमेन्ट गर्नुभएको छ जेमा सहमति होइन मैले गरेँ होइन उहाँहरू जेमा सहमत हुनुभयो म त खालि त्यो फेसिलिटेट गरिदिएको एउटा हेर्नुहोस् त्यसमा अडिनुहोस् भन्ने कुरा अब त्यो त्यसलाई अगाडि बढाउनलाई तपाईँहरूले मद्दत गरिदिनुहोस् मद्दत गरिदिनुहोस् त्यो अहिलेकै सरकारबाट सम्भव छ कि छैन त अब फेरि सेकेन्ड लार्जेस्ट दल त फेरि अपोजिसनमा छ केही फरक पर्दैन यो यस्तो कि कतिपय कुराहरू यस्तो हुन्छ नेसनका कुराहरू हेर्नुहोस् यो राष्ट्रको कुरा हो नेसनका कुराहरू यस्तो हुन्छ जसमा चाहिँ यो दल र त्यो दल भन्न जानु हुँदैन जसोकै सरकारमा भयो नि यो सल्भ हुन्छ सल्भ गर्नुपर्छ भन्न त अब त्यति मिठो कुरा भयो त भन्नुहुन्छ दलहरू त त्यस्तो होइन गर्नुहुन्छ उहाँले नगरिकन हुँदै हुँदैन नि गरिहाल्नुहुन्छ नि अब एकदमै अब अन्तिममा चाहिँ यो अहिले जुन निवेदन दर्ता भएको छ जुन आदेश भएर त्यसबाट अहिले नै माओवादी धेरै आत्तिनुपर्ने प्रचण्ड आत्तिनुपर्ने त्यो अवस्था चाहिँ होइन त्यति चाहिँ क्लियरली भन्न सकिन्छ कि होइन यसरी अदालतमा आज बहस भइरहेको विषयमा फेरि नबोलौँ तर म यति मात्र तपाईँलाई के भन्छु यो यति रियाक्ट गर्नुपर्ने विषय चाहिँ होइन मैले रिपिटेडली होइन म यति मात्रै भन्छु मेरो भाषामा भन्नु ओके ओके होइन मेरो भाषामा चाहिँ यसमा त्यति धेरै रियाक्ट गर्नुपर्ने विषय यो होइन तर पोजिटिभ पनि देखिया छ नि त फेरि माओवादीहरू एकै ठाउँमा आएका छन् होइन त्यसले राजनीति त्यो त उहाँहरूको विषय पोलिटिकल कुरामा म कमेन्ट गर्दिनँ हेर्नुहोस् तर तपाईँले भने जस्तो यति धेरै जति ओभर रियाक्ट भएको छ भनौँ न होइन यो जति हो त्योभन्दा बढी ओभर रियाक्ट आवश्यक छैन हामीले हाम्रो कोर्टको हिस्ट्री लामो छ के कोर्टले आफ्नो पक्षमा फैसला गर्दा राम्रो भन्ने अनि कहिलेकाहीँ इस्युहरू जाँदाखेरि नराम्रो भन्ने हिसाबले कोर्टले लिनु हुँदैन हामीले अदालतलाई हामीले राज्यका निकायहरूलाई इन्स्टिट्युसनहरूलाई बचाउनुपर्छ पार्लियामेन्टलाई बचाउनुपर्छ कोर्टलाई बचाउनुपर्छ सेनालाई बचाउनुपर्छ प्रहरीलाई बढाउनुपर्छ दलहरूलाई बचाउनुपर्छ होइन नागरिक समाजलाई बचाउनुपर्छ यसलाई त हामीले बचाउने हो कि यसलाई नाच्ने काम गर्न हुँदैन अनि न बल भाइब्रेन्ट तपाईँको चाहिँ के छ भन्दाखेरि एउटा ऊ रहन्छ अनि न डिस्कोर्सहरू हुन्छ अनि न डेमोक्रेसी बलियो हुन्छ त्यसैले गर्दाखेरि त्यही हिसाबले अगाडि बढ्छ यसैमा टुङ्ग्याउँ आज अहिले टुङ्ग्याउने यो चाहिँ मैले तपाईँ एकदमै धेरै महत्त्वपूर्ण ठाउँमा र प्रधानमन्त्रीको अब सल्लाहकार पनि हुनुहुँदो रहेछ त्यो त आधिकारिक हामीलाई थाहा थिएन होइन तर अब यो विषय चाहिँ भाइटल रोल चाहिँ तपाईँको जस्तो देखियो क्या यो सरकारको होइन रोल त सरकारकै हो होइन फेसिलिटेड अब मसँग चाहिँ सल्लाह सहयोग माग्दा म सल्लाह सहयोग दिने कुरा मैले स्वाभाविक आशावादी हुनुहुन्छ म त आशावादी टुङ्गिन्छ भन्ने म त टुङ्गिने कुरामा ड्यामै आशावादी छु त्यत्तिकै मैले हिजोको जब मैले मन्त्री हुने बेलामा मैले यो टुङ्ग्याउने भनेर सुरु गरेँ र म त्यत्तिकै कन्फिडेन्ट छु टेक्निकल्ली यो बिचमा नभयो किनभने इलेक्सन आयो म 6 महिनाभन्दा बढी बढ्नु मिल्दैन थियो एउटा फ्रेमवर्क बनाएको छ त्यही बुनियादबाट उहाँहरू अगाडि बढेपछि यो नटुङ्गुने कुरै छैन सबै दल सहमत हुन्छ सहमत हुनैपर्छ नभएर कहाँ जानु हवस् एकदमै महत्त्वपूर्ण समयको लागि धेरै धन्यवाद धन्यवाद रोहितजी आज हामीले छलफल गऱ्यौँ खास गरेर नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध परेको एउटा रिटको सम्बन्धमा र त्यस्तै गरेर त्यसअघि अलिकति चर्चामा रहेको यो जेनेभा काण्डको विषयमा केन्द्रित भएर यसका लागि आज हामीसँग हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता तथा पूर्व कानुन मन्त्री गोविन्द बन्दी कार्यक्रमको निर्धारित समय सकिएको छ बिदा दिनुहोस् नमस्ते We'll be right back.